मम्मी चाहिँ गउँटा पकाउँदै छिन् आमै बनाउने एउटा केटाले लाँदै थियो के गोरु फुकाएको हो बेलुका हाम्रो चाहिँ शुद्ध भैँसीको घिउ गाईको त भन्नु मिल्दैन गाई छैन हाम्रो यो चाहिँ हेलो एभ्रिवान गुड मर्निङ नमस्ते अनि स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा मेरो खुट्टा अनि म चाहिँ उठेकै छुइनँ साथीहरू आज चाहिँ धेरै ढिलो बेलुका चाहिँ एकदमै अलिकति यस्तो अब के भन्नु नि त भन्दिनँ म ढिलो उठेको छ आज 6:30 भइसकेको छ मेरो ओरानिर टुगाहरू घाँस काट्नु गइसक्यो होला अनि म चाहिँ अहिले ओछ्यानमै छु साथीहरू म चाहिँ जहिले पनि यता तल्लोपट्टि सुत्छु नि त उठ्ने बित्तिकै कस्तो राम्रो सिन देखिन्छ नि त यता है त्यही भएर म चाहिँ तल्लोपट्टि सुत्छु अनि अब उठेको छुइनँ उठ्छु चार्जर छैन भने पैसा तिर्नु अन्त अब जाने अरे भने तपाईँ आम भएछ भने जाने अनि भने बुवा चाहिँ धरान जानु लाग्नु भएको छ हस्पिटल अनि त्यही भएर नत्र बुवाले जहिले खाना बनाएर खुवाउनुहुन्थ्यो नि त हामीलाई अनि त्यही भएर अनि ढुक्क हुन्थ्यो आज चाहिँ सबैजना काममा जानुभयो अनि जानुभयो होला म त उठेको छुइनँ अब अनि अहिले चाहिँ अब म आज चाहिँ मेरो खाना बनाउने पालो त्यही भएर म अब उठेर होइन साथीहरू अनि खाना बनाउँछु सधैँ बुवाले खाना बनाएर दिनुहुन्थ्यो आज त म आफै बनाउनु पर्ने अवस्था आइसकेको छ अब उठ्छु अनि त्यसपछि हात मुख धुन्छु गर्छु ब्रस गर्छु त्यसपछि खाना बनाउँछु बुवा के तरकारी पकाउनु बुवा यहाँ नि उठाउनु भएको थियो नि त छिटो उठ खाना बना भन्नुभयो अनि त्यो के तरकारी खानु र भनेको अलिक सागसब्जी खाऊ हरियो परियो भन्दै जानुभएको छ त्यही भएर अब म चाहिँ उठेर गर्मी छ अहिले गर्मी भएर हेर्नु म यस्तो हालतमा सुत्नु परेको छ के हुन्छ र मेरो यहाँ चाहिँ मोबाइल चार्ज गर्नेहरू फेरि मोबाइल चार्ज गर्ने सब अब म चाहिँ अब थाहा छ नि तपाईँहरूलाई होइन बिरामी छु त्यही भएर बेलुका भएपछि 8-9 जति औषधि खाएर सुत्नुपर्छ नि त अनि त्यही भएर अनि बिहानसम्म उठ्नु पनि सक्दिनँ भने गाह्रो हुन्छ छिटै उठ्यो भने कस्तो हुन्छ अनि त्यही भएर मैले बिहानैसम्म सुत्छु खुसी के गरेको बहिनी उठ्यो भने म किचनतर्फ लाग्छु दही तपाईँ कहाँ जान्ने अब तपाईँ कहाँ जान्ने म अब कता जान्छु नि अनि अरानी कता गयो अरानी टुगा घाँस काट्नु भनेको बुवाले मम्मी हो भ्यागुरको त खनिरहेको थियो अरे हिजो कता छोरी आएको थियो सबजना काममा लागिसक्नु अब चामल खिलाउनु पर्यो भात पकाउन अनि यो चारो उचालिदिनु भयो त म भात पसाउँथेँ अब यहाँ चारो पाक्दै रहेछ साथीहरू हाम्रो सुँगुरलाई चारो भने म अनि बुबु पनि यहाँ पाकिसकेको छ बुबु भने म भात बसाउँछु खोइ मलाई थाहा छैन अनि भात के कति बसाउनु हजुर भाडामा एक भाडो बुवा पनि उता गएको छ बुवा पनि जानुभयो हस्पिटल कुन माइला भाडामा भने म भात बसाउँछु आजको मेरो भ्लग त भात तरकारी पकाउने वा अब भात बसाउँछु लाहरूको पनि शिक्षकहरूको आन्दोलनले गर्दा स्कुल पनि लागेको छैन नाम पनि ल्याएको छैन कहिले भाँडा त सुकाउने बुवाले जस्तो सुकाएर उ गर्छ बुवाले अब दाउरा लिनु त यो कुन दाउरा लानु यो लानु कि यो लानु साँच्ची भन्नु चाहिँ मलाई केही थाहा छैन साथीहरू मलाई बिहानै उठ्यो आफ्नो काममा सरक्क लाग्यो अनि फेरि आयो बेलुका गर्ने बानी भएर होला क्या केही थाहा छैन के गर्नु कसो गर्नु भन्ने थियो होइन त्यही भएर म ठुलो दाउराहरू लिएर जान्छु अब अलिक खप्छ नि त त्यही भएर होइन यो दाउराहरू लान्छु ल म दैवको लीला दाउरो आज 7:30 हुँदै 7 बज्नु लागिसक्यो होइन मैले किनकि 7:30 बजीसम्म भात पकाइसक्नु पर्ने हुन्छ
फास्ट करके टी फास्ट हस्बैंड चाहिँ यहाँबाट हार्नुहुँदैछ कत्रो ल्याएको त उता थिएन भुजेत्रोको दाउरा हारको पो ल्याएछ यसले त भइहाल्छ नि हारको दाउरा नचलाउनु भनेर उहाँ हार लगाइरहेको छ केरा झ्याङतिर बनाउन नगरी है बिहान बिहानै बासी भात खाँदैछन् म त एक जग मात्रै लाग्छ है पानी त्यहाँ तर यसपालि अलिक भुस थोरै रहेछ चामलमा कसरी उठाउने यहाँ मलेको चामल भने धेरै धुनु मात्रै एक डेढ बिघा हुन्छ होला नि हजुर है यसरी धुनु या कल्चीमा लाउनु है अर्को चाहिँ म फुलमा हाल्नु भनेको चौडेनी बिचरा भैँसीलाई हिजो पनि नदिएको खोले थाप्दैन परासी घरबाट हाल्नु भने फोहोर थियो भैँसीलाई अलिकति धुन्छ अनि उसलाई फुलमा हाल्छ फुलमा हाल्यो भने जागो राम्रो हुँदो रहेछ क्या प्लान्ट यसमा हालिदिन्छु म कस्तो राम्रो भइरहेको थियो हाल्दैन अरूमा त हालिसक्यो त्यसमा चाहिँ कहिले काहीँ मात्रै हाल्छ अब भात ल्याउँछु के छ माम खाँदै हो उनीहरू त बिहान उठ्ने बित्तिकै चारो चाहिन्छ नि फेरि बुवाला तरकारी के खान्छ भने सागसब्जी खाऊ अलिक सागसब्जी भनेर खसीको मन पालाङ्गी कहाँ छ बारीतिर छ खेतमा दुध लाउनु मुन्टा खोजेर ल्याइदिनु होला म जान्छु खोज्नु पालाङ्गी मात्रै त मुन्टा खाइदिनु न पर खोली गहिरीतिर टिपे नै हिजो मुन्टा पनि छैन किन उदाहरण छोडेको मलाई डाँडो पानी अलिक भेट भएछ यसले झिक्का पनि हुन्छ गिलासको चलाएको गिलासको चलाएको पुरै देखेँ त प्लेट पनि डढाएर सक्नु आँट्यो साथीहरू यो चाहिँ हाम्रो बुवाले हिजो माटो ल्याउनु भएको गङ्गटा फ्याँक्यो अनि माछा पनि ल्याउनु भएको छ यति धेरै तर कहाँ छ हौ पर होला मैले देखाउँछु तपाईँहरूलाई साथी हेर्नु त हिजो हाम्रो बुवाले मार्नु भएको माछा है म बत्ती बाल्छु कस्तो अँध्यारो भन्दा बुवाले ओछ्यानमाथि आफै सुत्ने माथि राख्नु भएको रहेछ यो चाहिँ हाम्रो बुवाले ल्याउनु भएको हिजो माछा ठुल्ठुलो चाहिँ हिजो सबै पकाएर खानुभयो होला बेलुका म त मन पनि पर्दैन अर्ग्यानिक माछा खासमा यही माछा चाहिँ खानु राम्रो अरे भन्छ भिटामिन पनि हुन्छ अरे भन्छ तर मलाई चाहिँ फेरि यही माछा मन पर्दैन कि सानो सानो लाग्छ किचिक लाग्छ तर बुवाहरूले चाहिँ मारेर ल्याउनु भएको चारजना जानुहुन्छ अनि त्यसपछि 4 भाग लाउँदाखेरि लगभग 2 केजी 3 केजी पर्छ जहिले पनि अब यति रहेछ हिजो खाएर यति उब्रेछ
यसलाई फेरि सुकेपछि सुकाउनु भएको यो चाहिँ यो सुकेपछि फेरि खानुपर्छ यसलाई के भयो अरे गोरु मम्मी चाहिँ गङ्गटा पकाउँदै छिन् आमै रातो बनाउने सिरिप अब हामी के लाउँछौँ तरकारी पुग्छ यतिकै बुवा हुनुहुन्न मिलाबी हुनुहुन्छ होइन हाम्रो हजुरआमैको दिदी मिलामै डबका हान्नुहुँदैछ चिया पानी पोएर फेरि दोरान बनाइहाल्छ नि त्यहाँ मकै बारी दोरान के अरे म त सिक्काबाट हाल्नु बिर्सेछु उता गएर सानो एकछिन अब पनि थियो होइन र कालो गोरु लिएर बेलुका हाम्रै घरमा हो क्या अरे त एउटा केटाले लाँदैछ के गोरु फुकाएको हो बेलुका हाम्रो खुसी र मैले उपर र पुर्याएर आएको कता कताको मकै खाने अघाएर आएको टन्नै कता चढ्दै आएको थियो झन् रातभरि भाँडा काट है बाहिर केटाकेटीहरू नानी कहाँ छ नानी लड्ला नानी हेर्ने मान्छे नानीकोमा ध्यान दे नानी लडेर घाउ चोट भएपछि राम्रो रहेछ अनुहार बजार डुल्नु जान्छ मान्छे लडेर तपाईँहरू कहाँ बस्नु भएको थियो अहिलेसम्म जेठानी जाँदैछ कहाँ बस्नुहुन्छ अचेल तल्ल बर्गाछ ए ठाउँ सरिसकेको आफ्नो घर भए पो एउटैमा बस्नु हो कहाँ भाडामा बस्नु भने त सरी छानी बस्नु पाइन्छ नि त सरिलाहरू वर्षको 20,000मा बस्यो एलसीले त विदेश गइहाल्यो अरू त होइन पानी खेल्न चाहिँ पाइन्छ सबैजना विदेश गए 3 जना आमा छोरी मैले अर्को वर्ष चाहिँ विदेश नगए भएको थियो सागपात लगाइसके पनि छैन पासपोर्ट बनाएको पनि यो कता फुटेन हिँडेर सबै धुवा लडेर राखेको नयाँ जग्गा त पस्दैन बिहानको खाजा त झ्यालदेखि पसेर कहाँदेखि पस्यो भन्नु चौधला सुतिरहेको थियो अरे माथि बारदानी फर्सीको मुन्टानी माटेर तिनटा कसौडीमा गालेर म पनि जान्छु मेरो ज्यानलाई पनि लान्छु हवाई जहाजमा हालेर तिम्रो मनमा लुकेको खबर सम्झिदिनेलाई भुलिदिनेलाई माया त माया हो मेरो भागमा दही पनि छ र दही भात मुन्टो खाइन्छ कुदिन्छ खुसी त्यहाँ अलिकति मकै दिएन यहाँ ढुकेकै छ के छ काम काम गरे त हरियो साग सब्जी खाऊ आँखा तेजिलो बनाऊ धन्यवाद आज हाम्रो साग चाहिँ रेडी भइसकेको छ साग पकाउने म यहाँ साग पकाउने रेडी अनि हजुरआमा चाहिँ उहाँ खोले पकाउनु हुँदैछ केलाई खोले पकाउनु भएको रे आमै म तरकारी पकाउँछु साथीहरू हाम्रो चाहिँ शुद्ध
भैँसीको घिउ गाईको त भन्नु मिल्दैन गाई छैन हाम्रो यो चाहिँ अरनी खाने नखाने घिउ खान्छ खाने अलिक नखाने मिठो खर्याउनु पर्छ उसलाई गनाउँदैन नि त नि होइन खर्याकै छ भुटुन पनि के लाएर खायो भने चर्को छ जिब्रै टेनेर नुनको बट्टा पनि चरक चिरेको भइसक्यो खाँटे बिस्तारो छुपुक खरिया त रहेछ ल खरिएको रहेछ गरिएको छ घिउ त केही पनि हुँदैन नि मजाले म त चलानी त खानु के होइन गाई थियो क्या र जर्सी गाईको म त गाईको दुध दही त मन पर्दैन के भएको गनाउँछ मलाई मिठो लाग्छ फाइनली साथीहरू मैले चाहिँ तरकारी पकाइसकेँ यहाँ साग छ अनि यो चाहिँ मम्मीले पकाउनु भएको गङ्गटा यहाँ चाहिँ बासी भात छ अनि यो चाहिँ मैले पकाएको अघि पकाएको सासी भात छ साथीहरू फाइनल्ली मैले भात पकाइसकेँ भने म आफै खान्छु फर्स्टमा होइन कोही पनि हुन्न सबैजना बाहिर बाहिर हुन्छ अहिले खानुहुन्छ होला म चाहिँ खाना खाएर पसलतिर लाग्छु साथीहरू अब खाना खाएको पनि देखाइराखौँ भनेदेखि अब धेरै लामो हुन्छ नि त भिडियो लामो भएपछि हाम्रो नेटवर्कको समस्या अनि अपलोड हुनु धेरै गाह्रो हुन्छ 2 दिन लाग्छ त्यही भएर अनि आजको भ्लगलाई त्यतिर टुङ्ग्याउँदै अर्को भ्लगमा भेट्ने बाचा गर्दछु साथीहरू ल त्यसैले नि बिदा गरिदिनु ल बाई बाई ल